नमस्कार, अपन समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। प्रधानाध्यापकमाथि दुर्व्यवहार भएको भन्दै शिक्षकहरू आन्दोलनमा, जनकपुर धाममा विरोध जुलुस। प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्यबाट राजीनामा, अल्पमतमा परेपछि राजीनामा दियो। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै कानुन व्यवसायीहरूको आन्दोलन जारी, आज पनि प्रदर्शन। पछिल्लो 24 घण्टामा देशभर थप 9 कोरोना संक्रमितको मृत्यु, 533 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। र जनकपुर धामका पूर्व मेयर राधेम मिश्रको निधन। यस्तो रङुडेको भित्तामा के टाँसेराको? कहाँ हुनु त्यही रङुडेको घरमा? अरे वाह, बजारको बेन्चमा अब उपहार पनि। बर्जर फेस्टिभ राइडमा जित्नुहोस् बाइक, स्कुटर र थुप्रै मोबाइल फोनहरू, साथै 100 स्क्वायर फिट बराबरको डिजाइनर पेन्ट सित्तैमा। बर्जर फेस्टिभ राइड। मेरो हिरो सुपर स्प्लेन्डर। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो, तर कति सुन्दर हाम्रो। बाधा पनि कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। अब समाचार विस्तारमा। धनुषामा विद्यालयका प्रधानाध्यापकमाथि कालो मोसो दलेपछि शिक्षकहरू आन्दोलनमा उत्रिएका छन्। सबैला नगरपालिका वडा नम्बर 12 बडकुरुवा स्थित श्री फकीर चन्द्र गामी उच्च माध्यमिक विद्यालयका प्रधानाध्यापक बैजू कुमार शाहमाथि कालो मोसो दलिएको घटनालाई लिएर शिक्षकहरू आन्दोलनमा उत्रिएका हुन्। नेपाल शिक्षक महासङ्घको नेतृत्वमा गठित आन्दोलन परिचालन समितिले सोमबार जनकपुर धाममा विरोध जुलुस निकालेको छ। रेलवे स्टेसनबाट निस्किएको जुलुस नगरका विभिन्न भागको परिक्रमा गरेको छ। जुलुसमा सहभागीहरूले घटनामा संलग्न व्यक्तिहरूलाई कारबाहीको माग गरेका छन्। नगर परिक्रमा गर्दै शिक्षकहरूले धनुषा जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र पनि बुझाएका छन्। उनीहरूले घटनामा संलग्न व्यक्तिहरूलाई कानुनी दायरामा ल्याएर शिक्षकलाई सुरक्षा प्रदान गर्न माग गरेका छन्। आगे हाथपात फैले तई के विरुद्ध में वही उच्छृंखल समूह में वही घटना में कर्म में प्रत्यक्ष आयोजक सब जो है से सहयोगी सब से संलग्न व्यक्ति सब प्रति अहाँके कानुनी दायरामा लागू कारवाही कर पड़ते। शांति सुरक्षा स्थापित कर पड़ते। टीचर सबके तलब अखन अहाँके बहुत पालिका सब अहाँके तलब नहीं देने तरह से तलब दिए पड़ते। यही शांति सुरक्षा के अमन चयन के हिसाब से अहाँके विद्यालय में शिक्षक काम कर पावे, त्यही दृष्टिकोण से हम सब आई सांकेतिक रूप में आई संपूर्ण जिला के विद्यालय सब बंद कर अहाँके हम सब जुलूस सहित अहाँके जिला प्रशासन कार्यालय में ज्ञापन पत्र बुझाएबै। पठन पाठनमा लागेका शिक्षकहरूमाथि केही उच्छृङ्खल व्यक्तिहरूले दुर्व्यवहार गरेको उनीहरूको दाबी छ। हम सब विद्यालय में पठन पाठन में लागल रही छी, लेकिन समाज के किछ उच्छृंखल तत्व विभिन्न कोनो आरोप प्रत्यारोप लगाकर शिक्षक के ऊपर घात प्रतिघात लगातार करत आबि रहलिए, जेके कारण सब पठन पाठन डिस्टर्ब होइ छै। विद्यालय गइरहेका बेला प्रधानाध्यापक बैजू कुमार शाहमाथि गत शुक्रबार केही व्यक्तिले कालो मोसो दलेका थिए। शिक्षकहरूले जिल्ला प्रशासन कार्यालयमा
पेश गरेको विज्ञप्तिमा जनमत पार्टीका नेता तथा कार्यकर्ताको मिले मतो तथा इसारामा केही उशृङ्खल व्यक्तिले अभद्र व्यवहार गरेको आरोप लगाइएको छ। उनीहरूले घटनामा संलग्नहरूलाई तत्काल गिरफ्तार नगरिए छठपछि सशक्त आन्दोलनमा उत्रिने चेतावनी समेत दिएका छन्। जुलुसमा धनुषा जिल्लाका विभिन्न सामुदायिक विद्यालयका शिक्षकहरू सहभागी भएका थिए। यता जनमत पार्टीले यो घटनामा आफ्नो पार्टीका नेता तथा कार्यकर्ताको कुनै किसिमको संलग्नता नभएको दाबी गर्दै आएको छ। प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्यले प्रदेश प्रमुखलाई राजीनामा बुझाउनु भएको छ। सोमबार दिउँसो प्रदेश सभा बैठकमा राजीनामा घोषणा गरेका आचार्यले प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले राजीनामा पत्र बुझाउनु भएको हो। प्रदेश सभामा नेकपा एमाले सबैभन्दा ठूलो दल भए पनि एकल बहुमतको अवस्था नरहेकाले मुख्यमन्त्री पदबाट राजीनामा दिएको आचार्यले उल्लेख गर्नुभएको छ। मुख्यमन्त्री नियुक्त भएका आचार्य 25 गते नै अल्पमतमा पर्नु भएको थियो। एमालेका 10 सांसदले नेकपा एकीकृत समाजवादी रोजेसँगै अल्पमतमा परेका आचार्यले संविधान अनुसार 30 दिनमा विश्वासको मत लिने प्रस्ताव पेश गर्नुभएको थियो। तर उहाँले राजीनामा दिएपछि प्रस्ताव मतदानमा लैजानु परेन। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीमा रूपान्तरणको खाँचो रहेको बताउनु भएको छ। सोमबार प्रेस युनियन नेपालले जनकपुर धाममा गरेको पत्रकार सम्मेलनमा वरिष्ठ नेता पौडेलले पार्टीको नेतृत्वप्रति असन्तुष्टि जनाउँदै यस्तो बताउनु भएको हो। उहाँले पार्टीमा पुस्तान्तरण भन्दा पनि रूपान्तरणको आवश्यकता रहेको बताउनु भयो। अहिलेको आवश्यकता पुस्तान्तरण भन्दा पनि अहिलेको आवश्यकता पार्टीभित्र रूपान्तरणको छ। रूपान्तरणको लागि चाहिँ योजना, कार्यक्रम, सोच, विचार हैन, ओरल्ली, मोरल्ली, पोलिटिकल्ली कसले यो राष्ट्रको हल्ला हाँक्न सक्छ र कसले प्रतिपक्षसँग सामना गर्न सक्छ, त्यस्तो नेतृत्व चाहिएको छ। यहाँ न युवा, न महिला, न मधेसी, न पहाडी हैन, न जनजाति, यो कोही होइन। जसले राष्ट्र हाँक्न सक्छ त्यो नेता हुन्छ। वर्तमान सरकार राम्रोसँग काम गर्न नसकेको स्वीकार गर्दै पौडेलले त्यसको एक कारण पार्टीभित्रको एकता र अस्तव्यस्तता समेत रहेको बताउनु भयो। उहाँले आफू 13औं महाधिवेशन सभापतिको उम्मेदवार रहेको र अझै पनि नेता तथा कार्यकर्ता बीच जान कुनै कमी नगरेको भन्दै सभापतिको उम्मेदवार हुन सक्ने संकेत गर्नुभयो। अवस्था के छ? कम्युनिस्ट पार्टीको हालत हामीले देखिहाल्यौँ। त्यत्रो 2/3 बहुमत ल्याएर पनि त्यो चकनाचुर भएर गइरहेको छ। अब बाँकी रहेको नेपाली काङ्ग्रेसले पनि जाने जुन किसिमको भूमिका निर्वाह गर्न पर्ने हो त्यो नसकेको म आफै पनि स्वीकार गर्छु कि चाहिँ त्यो भूमिका राष्ट्रको नेपाली जनतालाई भरोसाको केन्द्र बन्ने भूमिका काङ्ग्रेसले अझै पनि निर्वाह गर्न सकिरहेको छैन। यसको चाहिँ पोलिटिकल पार्टीका फङ्सन विधान अधिवेशनहरूदेखि लिएर मिटिङहरूदेखि लिएर तिनका शाखा प्रशाखाहरूको चाहिँ सञ्चालन र अधिवेशनहरू, मिटिङहरू त्यो व्यवस्थित रूपले चलेको हुनु पर्यो। त्यस्तै गरेर चाहिँ राजनीतिक पार्टीहरू व्यवस्थित रूपले चलेको हुनु। तत्कालीन मधेस आन्दोलनलाई शान्त पार्न आफू आन्दोलनकारीसँग सम्झौता गर्ने पात्र रहेको स्मरण गराउँदै वरिष्ठ नेता पौडेलले संविधानमा रहेका त्रुटिहरू सुधार गर्नु आवश्यक रहेको बताउनु भयो। यद्यपि संविधान संशोधनलाई अहिले ओली प्रचण्डहरूले भजाउन चाहिरहेको टिप्पणी गर्नुभयो। यहाँ मधेस आन्दोलित भइरहेको बेला मैले यो ठाउँमा आएर मैले मधेसको प्रतिनिधिको रूपमा उपेन्द्र यादवसँग मैले सम्झौता गरेको थिएँ र मैले त्यो सम्झौता गरेर नेपालमा त्यतिखेर असहज बन्दै गएको, अप्ठ्यारोमा पसेको संविधान सभाको निर्वाचनलाई सहज वातावरण मैले निर्माण गरेको थिएँ र त्यही सम्झौताले नै संविधान सभाको चुनाव हुने। न्यायालयको विवाद र अस्तव्यस्तता देशकै लागि दुर्भाग्य रहेको भन्दै उहाँले सरकार गठबन्धन सहित प्रतिपक्षीलाई मिलाएर समस्या समाधान गर्नुपर्ने बताउनु भयो। पत्रकार सम्मेलनमा नेपाली कांग्रेसका नेता तथा कार्यकर्ताको उपस्थिति थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गणतन्त्र उल्ट्याउन लागि परेको आरोप लगाउनु भएको छ। सोमबार कीर्तिपुरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा अध्यक्ष दाहालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गणतन्त्र उल्ट्याउन लागि परेको आरोप लगाउनु भएको हो। उहाँले माओवादी शिथिल हुँदा कार्यव्यस्ततामा हुँदा प्रतिगमनकारी शक्तिले गणतन्त्र नै सक्न
लागि परेको आरोप लगाउनु भएको हो। उहाँले पार्टी अब नयाँ सङ्कल्पसहित फेरि अघि बढ्नुपर्ने बताउनु भयो। देख्दा बुर्जुवाहरूको मनोबल उठ्यो। जसले हिजो बाध्य भएर हामीसँग सम्झौता गरेका थिए उनीहरूलाई अब लाग्यो अब माओवादी सिद्धिन थालेको छ। यही बेलामा यो संविधान पनि च्याचुत पार्नुपर्छ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि घाँडो हो, यसलाई पनि हटाउनुपर्छ। भन्थे सधैँ मलाई यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नि मन परेको छैन, मलाई यो समावेशी समानुपातिक भनेर दलित महिलालाई चाहिँ कोटा छुट्याएको नि मन परेको छैन। अस्ति त भने झन् ज्ञानेन्द्रका केही मान्छेहरूसँग भेटेर भने भन्ने सूचना मैले पाएँ। मलाई जिन्दगीभरि यो गणतन्त्र मनै परे होइन, बाध्य भएर गरेको हो, त्यसकारण मौका आयो भने यो उल्ट्याउने हो। अध्यक्ष दाहालले आफ्नो पार्टीले धेरै राम्रा काम गरे पनि बिक्री गर्न नजानेको बताउनु भयो। उहाँले माओवादीलाई पुनः नेतृत्व दिलाउन अब नेता कार्यकर्ताहरू जनताको घर दैलोमा गएर काम गर्नुपर्ने बताउनु भयो। बिचमा अब हामी सच्याउँछौँ भनेर आत्मालोचना सहित जनताको घरमा जाने। अध्यक्ष दाहालले काठमाडौँ उपत्यकाको मुख्य समस्या सोवासीहरूले लाल पूर्जा नपाएको रहेको बताउँदै त्यो समस्या समाधानका लागि माओवादी लागि पर्ने र सम्बन्धित मन्त्रालयलाई पनि खबर गरिएको बताउनु भयो। उहाँले फेरि विघटनवादका विरुद्ध लड्न तयार रहेको बताउँदै नयाँ जनयुद्धका लागि हतियार बोकेर नभए जनतालाई साथमा लिएर सङ्घर्ष गर्ने माओवादी तयार रहेको बताउनु भयो। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले प्रदेश सरकार प्रेस स्वतन्त्रताप्रति प्रतिबद्ध रहेको बताउनु भएको छ। मुख्यमन्त्री पोखरेलले संविधानको मूल्य मान्यता विपरीत गएर प्रदेश सरकारले प्रेस स्वतन्त्रता हनन हुन नदिने भन्दै ढुक्क हुन पनि पत्रकारहरूलाई आग्रह गर्नुभयो। नेपाल पत्रकार महासङ्घ कास्की शाखाले सोमबार पोखरामा आयोजना गरेको कार्यक्रममा उहाँले प्रक्रियामा गइसकेको मिडिया सम्बन्धी विधेयक पत्रकारहरूसँगकै छलफलमा परिमार्जन गएर अघि बढ्न आफूहरू तयार रहेको बताउनु भयो। लोकतन्त्रको एउटा अपरिहार्य अङ्ग भएको हुनाले पूर्ण स्वतन्त्रता लोकतन्त्रमा हुनुपर्छ भनेर हाम्रो संविधानले त्यसलाई स्वीकारिसकेको अवस्था छ। यस अवस्थामा यहाँहरूले जुन आशंका उठाउनु भएको छ स्वाभाविक, यहाँ सरकार परिवर्तन भयो, त्यो विधेयक फिर्ता लिएको भए नि हुन्थ्यो भन्ने एउटा तर्क आउँछ। तर विधेयक प्रक्रियामा गइसकेको हुनाले त्यो विधान समितितिर गएको छ र जुन मैले अघि नै भनिसकेँ, जुन सरकार तपाईँहरूको कलमको सहयोगले स्थापित भएको छ त्यो सरकारले संविधानको मूल्य र मान्यता विपरीत, पूर्ण स्वतन्त्रताको चाहिँ भावना विपरीत कुनै पनि विधेयक बनाउँदैन, ढुक्क भएर बस्नु होला। मुख्यमन्त्री पोखरेलले पत्रकारहरूकै सहयोगमा स्थापित भएको आफू नेतृत्वको प्रदेश सरकारले प्रेस स्वतन्त्रता विरोधी कुनै पनि कानुन नबनाउने बताउनु भयो। उहाँले हाम्रो संविधानले प्रेस स्वतन्त्रतालाई स्वीकार गरिसकेको हुनाले त्यस विपरीत कुनै पनि खालको काम गर्न नमिल्ने समेत स्पष्ट पार्नु भएको थियो। प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबराको रायनामा माग गर्दै नेपाल बार एसोसिएसनले आज पनि विरोध प्रदर्शन गरेको छ। प्रधान न्यायाधीश राणाको रायनामाको माग गर्दै आइतबारदेखि आन्दोलनमा उत्रिएका न्यायाधीश, अधिवक्ता, वरिष्ठ अधिवक्ता, वकिलहरूले सोमबार पनि विरोध प्रदर्शन जारी राखेका हुन्। प्रदर्शनमा वरिष्ठ अधिवक्ता तथा पूर्व सभामुख दमननाथ ढुङ्गानाले सम्पूर्ण कानुन व्यवसायीहरूको दबावलाई प्रधान न्यायाधीशले कुनै न कुनै हिसाबले निकास दिनुपर्ने बताउनु भयो। उहाँले राजनीतिक दलहरू अदालतको स्वतन्त्रतामाथि हस्तक्षेप गर्न मिल्दैन भने पन्छिएको आरोप लगाउनु भयो। देशको परिस्थिति यो अवस्थामा आइपुग्दा समेत राजनीतिक दलहरूले न्यायाधीशहरूको बहुमतलाई अनसुनी गरेको बताउनु भयो। वरिष्ठ अधिवक्ता ढुङ्गानाले राजनीतिक पार्टीहरू निरपेक्ष भएर र अनसुनी भएर बस्ने हो भने राजनीतिक दलहरूतिर नै आन्दोलन लक्षित हुने बताउनु भयो। वकिलबाट पनि भएको छ, न्यायाधीशबाट पनि भएको छ हो, त्यसरी हेर्नु त्यसले गम्भीरता बुझिन्छ। त्यस कारण उहाँले चाहिँ नि यो दबावलाई कुनै न कुनै किसिमले निकास दिनै पर्छ। राजनीतिक दलहरूलाई हामी भन्छौँ अहिले देखिएको छ के भने कता कता अदालतमा को स्वतन्त्रतामाथि
दखल हस्तक्षेप गर्न मिल्दैन भनेर राजनीतिक दलहरू चाहिँ नि एउटा स्केप गर्न पलायन हुन खोज्नु भएको छ। तर त्यो चाहिँ नि हस्तक्षेप गर्न मिल्दैन हो। नेपाल बार एसोसिएशन की उपाध्यक्ष रक्षा बस्यालले प्रधान न्यायाधीशले आफ्नो इजलासमा पेशी नराख्नु राम्रो सुरुवात भएको बताउनुभयो। उहाँले बारले प्रधान न्यायाधीशको राजीनामा मागिसकेकोले अब पछि नहट्ने बताउनुभयो। इजलासमा पेशी नराखिदिनुहोस्। नेपाल बारले प्रेस विज्ञप्ति पनि जारी गर्यो र आज सम्मान्यज्यूले आफ्नो इजलासमा पेशी राख्नु भएको छैन। यसलाई चाहिँ हामीले राम्रो सुरुवातको रूपमा लिएका छौँ। होइन, हामी ब्याक गर्दैनौँ। हामीले राजीनामा मागेका छौँ र हामी यतिन्जेल चाहिँ हामी एउटा सहज वातावरणको निम्ति सहज वातावरणमा उहाँले मार्ग प्रशस्त गर्नुहुनेछ भन्ने कुरामा विश्वास गरेका छौँ। उपाध्यक्ष बस्यालले प्रधान न्यायाधीशले राजीनामा दिएपछि न्यायपालिकाको सुधारका निमित्त बारले बनाएका एजेन्डाहरू लिएर न्यायपालिकालाई सुधार्नका लागि पर्ने बताउनु भएको थियो। अब व्यावसायिक विश्रामपछि बाँकी समाचार लिएर आउनेछौँ। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तर कति सुन्दर हाम्रो, बाधा भने कति हो त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। काम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। श्रीखण्ड फेस साबुन, श्रीखण्ड पपया साबुन, जसले तपाईको त्वचालाई राख्दछ प्राकृतिक रूपमा सुन्दर। श्रीखण्ड साबुन, तारिफ सबैले गर्छन्। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2-in-1। नीलो र सुन्तला रङको चम्किलो दानायुक्त एक्टिभ व्हील 2-in-1 ले दिन्छ अझ बढी फिज र अझ बढी सफाई। शक्तिशाली एक्टिभ व्हील 2-in-1, अझ बढी फिज, अझ बढी सफाई। विश्रामपछि समाचारमा स्वागत छ। पछिल्लो 24 घण्टामा देशभर थप 9 कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा मृतकको संख्या 11,416 पुगेको छ। देशभर थप 533 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7,468 जनाको PCR परीक्षणमा 441 र 4,196 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 92 जनामा कोरोना पुष्टि भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा 490 जना संक्रमण मुक्त भएका छन्। नेपालमा अहिले 9,318 जना सक्रिय संक्रमित छन्। हालसम्म 7,92,277 जना निको भएका छन्। जनकपुर धामका पूर्व मेयर राधे मिश्रको निधन भएको छ। मिश्रको सोमबार बिहान जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 4 स्थित निवासमा 85 वर्षको उमेरमा निधन भएको हो। पत्रकार घनश्याम मिश्रका पिता समेत रहेका मिश्र करिब 6 महिना मेयरको जिम्मेवारी सम्हाल्नु भएको थियो। मिश्रका 4 छोरा र 3 छोरी छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले जलवायु परिवर्तनमा नेपालको कुनै भूमिका नभए पनि नेपाल त्यसको मारमा परेको बताउनु भएको छ। सोमबार मनाङ पुग्नु भएकी राष्ट्रपति भण्डारीले प्रतिनिधि सभा सदस्य पोल्देन छोपाङ गुरुङले एग्रो मनाङ प्रणाली मार्फत सञ्चालन गरेको नेपालकै सबैभन्दा ठूलो स्याउ फार्मको अवलोकन पश्चात जलवायु परिवर्तन सामान्य परिवर्तन मात्रै नभएर सङ्कटतर्फ गइराखेको बताउनु भएको हो। जलवायुलाई प्रतिकूल बनाउन नेपालको कुनै पनि भूमिका नरहेको उल्लेख गर्दै उहाँले विश्वका अन्य देशहरूले प्रकृतिको दोहन गरेका कारण भएको जलवायु परिवर्तनको असर भने नेपालले भोग्नु परेको बताउनु भयो। उहाँले हालै बेलायतमा कोप 26 भाग लिन प्रधानमन्त्री देउवा पुग्नु भएको भन्दै देउवाले जलवायु परिवर्तनको सम्बन्धमा नेपालको विषयवस्तु उठाउने विश्वास व्यक्त गर्नुभयो। नेपालले विश्वका विभिन्न मञ्चहरूमा जलवायु अनुकूलन कार्यान्वयन गर्नका लागि आवाज उठाइरहेको पनि उहाँले स्मरण गर्नुभयो। अलिक बढी बाढमा परेको हामीले महसुस गरिरहेका छौँ।
अलि अगाडि गरेको जुन वर्षाको समयमा यहाँ आएको बाढी र पहिरोले ठुलो क्षति गर्यो। यो क्षति वास्तवमै एकदमै अपूरणीय क्षति भएको छ। उहाँले जलवायु अनुकूलनका लागि विश्व समुदायको ध्यान जानुपर्ने बताउनुभयो। विशेष गरी शक्ति राष्ट्रहरूको ध्यान जानु जरुरी रहेको पनि नेपालले पनि वातावरण र पर्यावरणलाई अनुकूलन पारिराख्नुपर्ने बताउनुभयो। कृषि प्रणाली मार्फत हरियाली प्रवर्धन गर्नुपर्ने उहाँको भनाइ छ। उलिँदै गइरहेको छ, यो अझै चाहिँ घट्छ भन्ने छ। त्यो हामीले त्यो लागू गर्दाखेरि पनि हाम्रो हिसाबले भन्ने हो भने त त्यो पनि हाम्रो लागि प्रतिकूल छ भन्ने मेरो चाहिँ व्यक्तिगत धारणा छ। यसो हामीले अध्ययन गराउनुपर्छ जलवायु विज्ञहरूसँग बसेर, तर पनि हामीले त्यो मानेका छौँ। विश्वले ल्याएको प्रस्तावलाई हामीले मानेका छौँ। राष्ट्रपति भण्डारीले जलवायु परिवर्तनको माडमा मनाङ जिल्ला परेको उल्लेख गर्दै बाढी पहिरोका कारणले मनाङमा अपूर्णीय क्षति भएको बताउनु भएको थियो। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले ऊर्जा दक्षता तथा संरक्षणका लागि आवश्यक कानुनी व्यवस्था गर्न सरकारसँग माग गरेको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक डाक्टर मधुसूदन अधिकारीले ऊर्जा क्षेत्रमा भइरहेको गलत अभ्यासलाई रोक्न र सही अभ्यासलाई अघि बढाउन पनि ऊर्जा जलस्रोत र सिँचाइ मन्त्रालयले ऊर्जा दक्षता तथा त्यसको संरक्षण सम्बन्धी कानुन तत्काल ल्याउनु पर्ने बताउनु भएको हो। केन्द्रको रजत महोत्सवको अवसर पाएर सोमबार काठमाडौँमा भएको ऊर्जा दक्षता प्रवर्धन सम्बन्धी राष्ट्रिय गोष्ठीमा उहाँले कम खपत गएर ऊर्जा दक्षता अभिवृद्धि गरी यसको प्रवर्धनमा लाग्न सरकारवाला सबै निकायलाई आह्वान पनि गर्नुभयो। सकिन्छ राम्रो प्र्याक्टिस गर्न अगाडि बढाउन सकिन्छ। इन्टर इन्गेजमेन्ट अफ डिफ्रेन्ट स्टेक होल्डर छ। अलिकति मन्त्रालयको सर हुनुहुन्छ, डिजी साहब हुनुहुन्छ, हाम्रो ऊर्जा महाशाखाको प्रमुखजी हुनुहुन्छ। अब यो ठुलो एरिया हो, एनर्जी इफिसियन्सी एकदमै ठुलो एरिया हो। अब यसमा कहीँबाट सुरु गर्नुपर्छ। दक्षता र यो ऊर्जाको कुशल प्रयोगमा केही वर्षदेखि काम गरिरहेको छ र यसले विशेष गरेर ऊर्जाको खपत उत्पादन उत्तिकै राखेर ऊर्जाको खपत घटाउने यसको उद्देश्य हो र यसै अनुसार हामीले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले 3 वर्ष यता ऊर्जा दक्षताको क्षेत्रमा काम गरिरहेको छ। कोभिडका बिरामीहरूको उपचारमा समस्या नआउने गरी ऊर्जा खपत गर्ने गरी राष्ट्रिय स्तरका विभिन्न अस्पतालमा केन्द्रित भएर ऊर्जा दक्षता सम्बन्धी कामलाई अघि बढाएको पनि केन्द्रका कार्यकारी निर्देशक अधिकारीले जानकारी दिनुभयो। त्यसैगरी उद्योग क्षेत्रमा पनि ऊर्जा दक्षता अभिवृद्धिका लागि आवश्यक प्रविधिको विकास केन्द्रले काम गरिरहेको बताउनुभयो। कार्यक्रममा नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरू र ऊर्जा क्षेत्रमा कार्यरत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रका विज्ञहरू सम्बन्धित सङ्घ संस्थाका प्रतिनिधि पनि सहभागी भएका छन्। अन्त्यमा मुख्य समाचार एकपटक फेरि। प्रधान अध्यापकमाथि दुर्व्यवहार भएको भन्दै शिक्षकहरू आन्दोलनमा, जनकपुर धाममा विरोध जुलुस। प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्यबाट राजीनामा, अल्पमतमा परेपछि राजीनामा दिइयो। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै कानुन व्यवसायीहरूको आन्दोलन जारी, आज पनि प्रदर्शन। पछिल्लो 24 घण्टामा देशभर थप 9 कोरोना संक्रमितको मृत्यु, 533 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। र जनकपुर धामका पूर्व मेयर राधे मिश्रको निधन। हस्त अपन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।